को चरण कमल को करहुं सुप्रेम प्रणाम अशोभ हरणा मंगल करना श्री देव चंद्र जी ना प्राणनाथ निज मोनपति श्री मेहराज सुभना तेज कुंवरी श्यामा युगल को पल पल करहूं प्रणाम तेज कुंवरी श्यामा युगल को पल पल करहूं प्रणाम श्याम सुंदर भगवान जो दर्शन क्यों परमात्मने प्रणत क्लेश नाशाय गोविंदाय नमो नमः परम आदरणीय धर्म प्राण भक्त सज्जन बिंदु सप्त दिवसीय श्रीमद तारतम सागर ब्रह्मवाणी को पठ पारायण संगे श्रीमद भागवत कथा महामती स्वामी श्री प्राणनाथ जी महाप्रभु को चतुर्दश शताब्दी प्रागट्य उत्सव सदगुरु धनी श्री देवचंद्र जी महाराज का विशेष शिष्य महामती स्वामी श्री प्राणनाथ जी महाराज को इस धराधाम में आगमन भएको 400 वर्ष चलिराखेको छ। यसै वर्ष को उपलक्ष्य में यसै वर्ष को शुभ अवसर में देश देशांतर में विभिन्न स्थान में धर्म सत्संग कार्य भइराखेका छन्। श्रीकृष्ण प्रणामी जिल्ला सेवा समिति काभ्रे को आयोजना में 2065 साल कार्तिक को 26 गते वहाँ जागनी उत्सव आरंभ गर्नुभएको आज 10 वर्ष पूरा भएर 11 वर्ष चलिराखेको छ। धेरै कार्यक्रमहरू बीच में भइराखेका छन्। अहिले वर्तमान में हजुर हामीले देखिराखेका छौं आनंद लिइराखेका छौं। धेरै कार्यक्रमहरूको निमन्त्रणा पनि हजुरहामीलाई मिलिराखेको छ। हाम्रो केन्द्रीय सेवा समिति जिल्ला सेवा समिति त्यसैगरी इकाइ समिति बाइजराज महिला समिति युवा परिषद सबै तल्लीन भएर धर्मको लागि जताबाट हुन्छ धर्मको संरक्षण होस् सम्वर्धन होस् प्रचार प्रसार होस् सुख शीतल करौँ संसार महामतीको सन्देश सबैमा पुगोस् भनेर उहाँहरूले आफ्नो अथक प्रयास दिन रात मेहनत गरेर सबैजना कोही सन्यासी भएर रातो पहेँलो कपडा लगाउनु भएको छ उहाँहरू पनि धर्मकै लागि हो। कोही समितिमा पद प्रतिष्ठामा रहेर समाजकै काम गर्दै हुनुहुन्छ उहाँहरू पनि एक प्रकारको धर्म सेवा गर्ने सन्यासी नै हुनुहुन्छ। संसारको हर वस्तु पदार्थलाई धर्मसँग जोडेर कार्य गर्दै अघि बढिराख्नु भएको छ र यसै क्रममा श्रीकृष्ण प्रणामी जिल्ला समिति सेवा समिति बाइजराज महिला समितिका समस्त अहिलेको पालीमा यहाँ तिनै समितिका केन्द्रीय अध्यक्षजीहरूको उपस्थिति भयो। यसलाई हामीले पूर्ण रूपले उहाँहरूको हात साथ पाएको अनुभव भएको छ। अन्य धर्म सङ्घ संस्थाका पदाधिकारीजीहरू पनि यहाँ आएर राजनीतिक स्तरबाट देश सेवा गर्नुहुने राजनीतिकहरू उहाँहरू पनि एक प्रकारको भक्त हुनुहुन्छ देशभक्त जसले राजनीतिको माध्यमले समाजलाई शान्ति सुशासन र विकासको बाटोमा अघि बढाइराख्नु भएको छ। यहाँ नगर प्रमुख मेयर साहेबहरू नेपाल सरकारका सभासद मन्त्रीजीहरू विशिष्ट व्यक्तिहरू यहाँ आएर केही धनको सेवा केही आश्वासन केही सुझाव केही सल्लाह दिनुभएको छ। यहाँहरू सबैको चाहना र कामनाले
अनि हजुरहरु भक्तजनको उपस्थितिले यो कार्य अझै सुन्दर र शान्तमय वातावरणमा अघि बढिराखेको छ। आज शनिबारको बिदाको दिन भएको हुनाले आफ्नो आफ्नो व्यापार व्यवसाय पेसा सबैलाई मिलाएर घर धन्दालाई मिलाएर हजुरहरू यहाँ अलिक धेरै उपस्थिति हुनुभएको छ। उपस्थिति हिजो अस्ति पनि व्यापक थियो, सम्हाल्न गाह्रो गाह्रो परिराखेको हो समितिलाई। यहाँ एउटा उद्देश्य राखिएको छ, काभ्रे जिल्ला श्रीकृष्ण प्रणामी धर्मको एउटा महापुरुषहरू जन्माउने यो पवित्र भूमि हो। यहाँका महापुरुषहरूले अनेक अनेक जेल नेलका कष्टहरू सहेर धर्मको झन्डालाई फहराउँदै आज हाम्रो हातमा थमाइदिनु भएको छ। अब अगाडि तिमीहरूको पालो भनेर हामीलाई जिम्मा दिनुभएको छ र त्यो जिम्मेवारी लिएर हजुर हामी आफ्नो आफ्नो क्षमता अनुसार सबैले सबै ठाउँमा मेहनत गरिराखेका छौँ। यस संस्थाका प्रतिनिधिज्यूहरूले मलाई यो कार्यक्रमको निमन्त्रणा गर्नुहुँदा वित्त कथा शुभारम्भ भएकै थिएन र त्यति बेलादेखि धेरै सल्लाह छलफल उहाँहरू अहोरात्र खटिराख्नु भएको छ यो कार्यक्रम सफल पार्नको लागि र चल्दै आयो। आज पाँचौँ दिन भयो कार्यक्रम कथा प्रवचन शुभारम्भ भएको, तर कार्यक्रम हामीले समुद्घाटनबाट सुरु गरेको छैठौँ दिन चल्दैछ। सेवाका अनेक प्रकारहरू छन्। सबभन्दा ठुलो सेवा त सुन्दर साहजीहरू यो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु सबैभन्दा ठुलो सेवा हो। हजुरहरू आउनु अनि यो सद्भाव यो विचार यो भावनालाई साथ दिनु यो भवन बन्नुको पूर्ण सङ्केत हो। भवन बनाउने मात्रै लक्ष्य छैन, यो कार्यक्रमको मुख्य हेडलाइन मुख्य शब्द नै छ जागनी उत्सव। जागनी आफू पनि हुनुपर्छ। जागनीको मतलब बिउतन हो, सचेत रहनु हो, सजग रहनु हो, आफ्नो धर्मप्रति आफ्नो जीवनप्रति आफ्नो परिवारप्रति आफ्नो संस्थाप्रति आफ्नो काम कर्तव्यप्रति आफ्नो लक्ष्यप्रति अनेक प्रकारबाट हामी सजग रहनु नै जागृति हो, होसमा रहनु हो। केही न केही कतै न कतैबाट हामीले धन कमाएका छौँ, त्यसलाई पनि सेवा गर्नुपर्छ भनेर हामीले सेवाको भाव आउनु पनि जागनी हो। धर्म दीक्षा लिएर गुरुको शरणमा आउनु त्यसलाई शरणागति भनिन्छ। जागनी त त्योभन्दा पहिल्यै हुनुपर्छ। कृष्ण कन्हैया लाल की शरणागति जागनी भन्दा पछि हुन्छ। तन मन पवित्र भइसकेपछि चित्तवृत्ति स्वतन्त्र स्वच्छ भइसकेपछि जागनी त भइहाल्छ कथा सत्सङ्ग। अब हामी समर्पण हुने समय हो यो। समर्पणको लागि पनि ढोका खुल्ला छ। समस्त उपस्थित भक्त सज्जनवृन्द हामीलाई हाम्रो कृष्ण प्रणामी सेवा समिति हाम्रा संस्थाहरू मात्रै नभएर अन्य संस्थाहरूबाट पनि यहाँ उहाँहरूको उपस्थिति हुँदा हामीलाई धेरै खुसी लागेको छ। गएका वर्षहरूमा आजभन्दा अगाडि जहाँ जहाँ हामीले भागवत कथा अनि तारतम वाणीको चर्चा वित्त कथाहरू हाम्रो माध्यमले भएको थियो त्यहाँ सबैजना सुन्दर साथीहरूलाई हामीले निमन्त्रणा गरेका छौँ। समितिको तर्फबाट अनि मैले आफू यहाँ आउने हुनाले व्यक्तिगत तर्फबाट पनि सुन्दर साथीलाई निमन्त्रणा गरेको थिएँ। यहाँहरू सबैले वचन राखिदिनु भएको छ, जसमा उदाहरणीय संस्थाहरू छन्। किर्तिपुर पाङ्गादबाट यहाँ प्रतिनिधिहरू आउनु भएको छ, त्यहाँ एउटा ज्येष्ठ नागरिक सेवा केन्द्र छ। त्यसै गरी ललितपुरको बाणेगाउँमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र छ। यहाँ दिवा सेवा केन्द्र छ, उहाँ सेवा केन्द्र छ। एकजना बुढा बाले 87 वर्षका बाले 190 बुढाबुढीलाई सम्पूर्ण आफ्नो खर्चले पाल्नु भएको छ औषधि उपचार सहित किर्तिपुर पाङ्गादबाटमा। त्यहाँ पनि मैले एउटा सत्ता भन्ने मौका पाएको थिएँ। गएको वर्ष हामीले यहाँ बाँडेगाउँ ललितपुर हाम्रो जोगबहादुर मर्दन दाजु बुढाबुढी आमा बुवा सबै 60 कटेको हुनुहुन्छ, यहाँ 10,000 पैसा सेवा गर्नुभएको छ। त्यो संस्थालाई हामीले केही दिन त्यहाँ सेवा दिने गर्ने सौभाग्य मिलेको थियो। आज हाम्रो बाइजुरा समिति भक्तपुर त्यसै गरी बाइजुरा समिति गुन्डु धर्मटार गोदावरीबाट आमा दिदी बहिनीहरू हाम्रो बुवाहरू भजन गाएको भाइहरू पनि हुनुहुन्छ, उहाँहरूको उपस्थिति छ। दहचोकदेखिको सुन्दर साथ आउनु भएको छ, थानकोट दहचोकबाट हरिसिद्धि अनि त्यसै गरी चुनी खेल हाम्रो धापा खेल यहाँ गएको वर्ष चैत महिनामा नलिनचोक भक्तपुर मुक्ति महिला समूह छ, उहाँहरूको 475 महिला समूह छ। त्यहाँका संस्थाका प्रतिनिधिहरू आउनुभएको छ। त्यहाँ पनि एउटा सुन्दर भवन बनिसकेको छ, हामीले पोहोर साल कार्यक्रम गरेको छ।
अहिले त्यहाँ योग ध्यान प्राणायाम अनि यसपालि वित्त कथा पनि सात दिनको भयो, धेरै प्रगति उहाँले गरिराख्नु भएको छ। त्यसै गरी सिन्धुली, झाङ्गाझली, रातमाटा, रामेछाप, मन्थली अनि धोसालदेखिका सुन्दर साजीहरू हामी निमन्त्रणा गर्ने क्रममा गएका थियौँ। उहाँहरू सबैजना यहाँ उपस्थित हुनुभएको छ प्रतिनिधिको रूपमा। यहाँ सानो गाउँ सिद्धिपुर, टिकाथली, अनेक अनेक स्थानबाट सुन्दर साजीहरू उपस्थित हुनुभएको छ। यस कार्यक्रमलाई सभ्य र भव्य रूपले अघि बढाउनको लागि यहाँले तन मन धनको सेवा गर्नुभएको छ र यो कार्यक्रमलाई हजुर हामीले यहाँ बसेर जो कथा प्रवचन अनि यहाँको गतिविधि भइराखेको छ, देश विदेशमा ओमकार टेलिभिजनको माध्यमले आज शनिबार बिहान 6:30 बजे यो कार्यक्रम प्रसारण भएको रहेछ र आउँदा दिनहरूमा पनि प्रसारण हुन्छ। अनि हजुरहरूले ओमकार च्यानल मार्फत युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अरू कतिजना त फेसबुकबाट निमन्त्रणा पाएर पनि यहाँ आउनुभएको छ, कतिजना निमन्त्रणा कार्डको माध्यमले, कतिजना युट्युबको माध्यमले, अहिले सामाजिक सञ्जालबाट व्यापक प्रचार प्रसार भइराखेको छ। भोलि हामी घर गएर पनि यो कार्यक्रमलाई हेर्न सक्छौँ। अहिले अलिकति खर्च उठाउने जमर पनि गरिएको हो, प्राय च्यानलहरू महँगा छन्, 1 मिनटको 1000 रुपियाँ तिर्नुपर्छ, हामी तिर्न सक्दैन। संस्थाका व्यक्तिहरूले त्यो काम गर्न हामीलाई पछि के हुन्छ, आजसम्म चाहिँ व्यवस्था भएको छैन, खर्चिलो छ। त्यसो हुनाले संस्थाहरू मजबुत हुन बाँकी छ, व्यवस्था बनिराखेको छ, अनि च्यानलहरू छन् प्रशस्तै, तर तिनलाई चलाउन खर्च ज्यादा हुने हुनाले मिडियाको माध्यमले अलिक कम प्रसार हुने गरेको छ, प्रयोग नभएको होइन, अलिक कम छ। र अहिले पालि अलिकति खर्चको बेडा उठाउनुपर्छ भन्ने लागेर यहाँ हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ आधा दिनहरूमा, र यसलाई निरन्तरता दिने कोसिस पनि गर्छौँ, किनकि ओमकार टेलिभिजन केही दिनमा हाम्रो स्क्रिनमा देखिनेछ टेलिभिजनमा। यसका यहाँ हामीलाई प्रबन्ध निर्देशक मुकुन्द शर्माजीको टोलीहरू, भाइहरू, बहिनीहरू यहाँ आएर यो रेकर्डिङ गर्दै हुनुहुन्छ। यस कृष्ण प्रणामी सेवा संस्थाले हिजो अस्ति यहाँ आँखादानको आँखा उपचारको आँखा शिविर राखेको थियो, त्यसमा झन्नै 250-300 जनाले लाभ लिनुभयो। आज रक्तदानको कार्यक्रम छ, त्यो रक्तदानमा हजुरहरू सबैले उमेर, आफ्नो रोग अनि आफ्नो स्वास्थ्य ठिक छ भने, सबै कुरा अनुकूल छ भने गर्नुहोला। रक्तदान गर्दा केही पनि हुँदैन, मैले पनि आज गरेँ, 17 चोटि भयो। शरीरमा नष्ट हुने चिजलाई दान गर्ने, यहाँ त पैसा मात्रै दान होइन, नुन ल्याए नि भयो, सुन ल्याए नि भयो, पैसा ल्याए नि भयो, आफू बसेर कथा सुने नि भयो, यो शरीरमा नष्ट भएर जाने रगत बिमारीहरूलाई उपचार गर्नलाई काम आउँछ। केही फरक पर्दैन, झन् फुर्तिलो भइन्छ, मोटोपन घट्दै जान्छ, फाइदा छ। गर्नुहोला सेवाका कार्यहरू, परमात्माको कृपा। हामीलाई यहाँ धेरै आश्वासन मिलेको छ, समितिको भवन बनाउनलाई अब चिन्ता छैन। यहाँ लगभग आजको मूल्याङ्कनमा 60 लाखभन्दा बढीको सम्पत्ति म दिन्छु भनेर हाम्रा तुतुकाजी प्रणामी श्रेष्ठ भनेर उहाँले आफ्नो नाम लेख्नुहुन्थ्यो। यो कार्यक्रमको शुभारम्भमा हामी उहाँकै घरमा निवासमा उहाँसँग यो कार्यक्रमको पूर्ण छलफल गऱ्यौँ, उहाँले वचन दिनुभएको थियो भवन बनाउने जमिन म दिन्छु भनेर। 14 दिन अगाडि माताजी धाम जानुभयो, 14 दिन पछाडि पिताजी धाम जानुभयो, 1 महिना जति समय बित्दैछ र यो कार्यक्रममा उहाँको धेरै ठुलो सेवा, उहाँको परिवारले, दुई परिवारमध्ये अर्कै एउटी आमा हुनुहुन्छ र उहाँका जो वंश हुनुहुन्छ, उहाँहरूले हाम्रो पिताले बोलेको वचन हामी पुरा गर्छौँ भनेर भोलिको दिन त्यो सामूहिक प्रतिबद्धता अनि भोजन भण्डाराको सेवा लिनुभएको छ। यो उपलब्धि धेरै ठुलो उपलब्धि हो, उहाँ यो संसारबाट जानु आजको लागि ठुलै घाटा जस्तो महसुस भएको थियो हामीलाई पनि। आज सुन्दर साहजीहरूले त्यो सबै पीडालाई, उहाँको भावनालाई परिवारले बुझेर कार्य अघि बढाइदिनु भएको छ। अब काभ्रे जिल्ला सेवा समिति टुहोरो भएन, उहाँको परिवारको साथ निरन्तर चलिराखेको छ। कृष्ण कन्हैयालाल की र भक्तजन सुन्दर साहजी, धेरै कुराहरू भए, मेरो विषय श्रीमद् भागवतको कथा सुनाउने, यहाँ तारतम वाणीको प्रवचन पूज्य महाराजजीका मुखारविन्दबाट हामीले श्रवण गरिसक्यौँ, बिहान वाणी चर्चा हुन्छ, त्यहाँ पनि वाणीको चर्चा सुनिन्छ, धेरैजना भक्तजन सुन्दर साथजीहरूको बाहुल्य उपस्थिति ज्यादा सुन्दर साथको भए पनि हामीले यो प्रसङ्गलाई श्रीमद् भागवतको प्रसङ्ग समय भनेर छुट्याइएको हुनाले विषयमा हामी प्रवेश गर्न जाँदैछौँ। आउनुहोस् अब हामी यहाँ
हाम्रो सेना मंगल श्री कृष्ण प्रणामी मन्दिरका बहिनीहरू हुनुहुन्छ, सखीहरूको समूह छ, उहाँहरूले आज दिव्य महाराजको झाँकी सहित सम्पूर्ण तयारी गरेर यहाँ आउनु भएको छ। त्यो झाँकी अवश्य हामी दर्शन गर्नेछौँ। आज 56 भोग अनि गोवर्धन उत्सवको तयारी छ। यी लीलाहरूमा हामी सामेल भएर 4 बजे यहाँबाट हामी सबै कार्यक्रम सक्नेछौँ। हजुरहरू 4 बजेभन्दा पछि मात्रै हामी विदा गर्नेछौँ। भरे बेलुकाका अरू विशेष कार्यक्रमहरू छन्, समय रह्यो भने शनिबार हो, बस्नु होला। श्याम नाम जपेर पार तर्ने हो यो जीवनको भर छैन कहिले मर्ने हो। प्राण वेद ज्ञान स्नात सुचिर अलङ्कृतां वाचयित्वा स्वस्तैनं जात कर्मा तेजस्वै कारयामास विधिवद पितृर्देवार्चनं यथा धेनूनां नियुते प्रादान विप्रेभ्य समलङ्कृते तिलाद्रिन् रत्नसत्तै घात कौस्तम्बरान्वितान्। भगवान्को आगमन भयो नन्द बाबाको घरमा। श्रीकृष्णजीको अनेक लीलाहरू छन्। हिजो हामीले कल्पान्तर भेद लीला भन्यो, कल्प कल्पका लीलाहरू अलग भएको हुनाले ज्ञानको माध्यमले जान्न अलिक कठिन छ। अनेक शास्त्रहरूको सहायता लिनुपर्छ ज्ञानको माध्यमले खोज्ने हो भने, प्रेमको माध्यमले खोज्ने हो भने परमात्माको एउटा वास्तविक स्वरूप छ, वास्तविक लीला छ, अरू व्यवहारिक लीला छ। श्रीमद् भागवतमा व्यवहारिक लीलाको वर्णन गरिएको छ, अवतारी लीलाको वर्णन गरिएको छ, तारतम्यवाणीमा वास्तविक लीलाको वर्णन गरिएको छ। तारतम्यवाणीमा जमुना नदीको कथा आउँछ, कथा भनौँ चर्चा भन्नुपर्छ, कथा होइन चर्चा। ब्रह्मवाणी तारतम सागरमा जमुनाजीको चर्चा छ, श्रीमद् भागवतमा ज्ञानकी गङ्गा भागीरथीको चर्चा छ। भागीरथी गङ्गा यो धरतीमा हुनुहुन्छ अनि प्रेमकी जमुना यो धरामा पनि हुनुहुन्छ अनि परमधाममा पनि हुनुहुन्छ, महाराजमा पनि हुनुहुन्छ। वास्तविक रूप सबै ठाउँमा व्यक्त हुन्छ भने व्यवहारिक रूप सबै ठाउँमा हुँदैन, सीमित ठाउँमा हुन्छ। श्रीमद् भागवतले सङ्केत गर्न खोजेको यो गङ्गा भएको हुनाले सागरमा लिएर गएर मिलाइदिने काम हो। गङ्गा गएर जब सागरमा मिल्दछन् नि अनि अरू तीर्थ बार बार गङ्गा सागर एक बार, यहाँ चाहिँ गङ्गा र सागर
भागीरथी भागवत भागीरथी गंगा अनि तारतम प्रेम को सागर तारतम सागर गंगा सागर को तीर्थयात्रा गरिसकेपछि संसार का कुनै तीर्थ जानु पर्दैन भन्छ शास्त्रले अब यहाँ यो कुरा मिले कि मिलेन गंगा बग्दै आखिर सागरमै जान्छिन् गंगाजीबाट बग्दै गए पनि सागरमा पुग्न सकिन्छ पुग्नु परेको सागरमा हो अब सागर पनि यही गंगा पनि यही हामी त अहिले बसेको रहेछौँ गंगा सागरमै बसेको रहेछौँ कृष्ण कन्हैया लाल की यो पवित्र गंगा सागर तीर्थयात्रा अझ राम्रो भइराखेको छ अनि ऋषिहरूले भनेको वचन पनि छ जहाँ ब्रह्मचर्चा हुन्छ त्यहाँ सम्पूर्ण देवहरू यक्षहरू भगवानहरू विशिष्ट व्यक्तिहरू सबै विशिष्ट छन् त्यसो त भगवानको नजरमा कसको निवास हुँदैन र यहाँ के मिल्दैन र सब चिज मिल्छ यसलाई कल्प वृक्ष भनेको छ निगम कल्प तरोर गलितम फलम वेद रूपी कल्प वृक्षको जो फल हो सुखदेव रूपी सुगाले चुच्च लगाउनु भयो कृष्ण भक्तिले युक्त भागवत ग्रन्थ चराले ठुङेको फल अरू फलभन्दा बेग्लै मिठो हुन्छ कसरी थाहा भयो चरालाई यो मिठो छ भन्ने उसको आँखामै शक्ति छ फलको स्वाद जिब्रोले हेर्नुभन्दा जिब्रोले चाख्नुभन्दा पहिला उसले आँखाले हेरेरै छुट्याउँछ चराहरूमा आँखामै स्वाद चाख्न सक्ने शक्ति हुन्छ त्यसमा पनि सुगा त उत्तम पारखी मानिन्छ सुखदेव रूपी सुगाले चुच्चो लगाउनु भएको छुनु भएको उहाँले घाउ लगाउनु भएको यो श्रीमद् भागवत रूपी फल भनिएको छ यसलाई निगम कल्प तरोर गलितम फलम पाकेको फल फल भएपछि त गुदी हुन्छ होला बोक्रा हुन्छ होला खाने चाहिँ के हो बिहा पनि हुन्छ होला त्यसमा तर भन्नुहुन्छ निगम कल्प तरोर गलितम फलम सुखमुखा द्रवितम द्रवित भनेको चोट लाग्नु सुखदेव रूपी सुगाले चुच्चो लगाएको त्यो कृष्ण भक्तिले कृष्ण भक्तिको रसले भरिएको भागवत रूपी ज्ञान सुखमुखा द्रवितम द्रव संयुतम यो रस चाहिँ पिउने रस हो खाने रस होइन यो भित्र बोक्रा छैन यसको बोक्रा पनि छैन यसको गुदी छैन यसमा त रसै रस छ यो रसै रस भएको भागवत रस चाहिँ के छ रस के हो भनेर सोधेको छ रसम ब्रह्म रसम आनन्दम आनन्दलाई रस मानेको छ प्रेम रस छ यो भित्र परमात्माको प्रेम रसलाई प्रकट गर्ने माध्यम श्रीमद् भागवत हुनसक्छ अनेक अनेक महापुरुषहरूले यसलाई प्रमाणित गरिसक्नु भएको छ श्रीमद् भागवताख्योयम् प्रत्यक्ष कृष्ण एव हि तारतम वाणीमा महामती प्रणनाजीले भन्नुभयो यदि तपाईँहरूलाई श्रीराजजीसँग केही गुनासो गर्नु छ भने तारतम वाणी खोलेर सोध्नु जवाब वाणीसँग सोध्नु जवाब मिल्छ भनेर श्री प्रणनाजीले परमधाम जाने बेलामा छत्रसालजीलाई भन्नुभएको छ मेरो वियोग तपाईँलाई कहिले याद आयो मलाई मेरो वियोग भए जस्तो पीडा भए जस्तो सुन्दर साथलाई महसुस भयो भने मलाई परमात्माको साथ मिलेको छैन जस्तो भयो भने स्वरूप सायद खोलेर हेर्नु म ती बसेको हुन्छु शब्द शब्दमा चौपाई चौपाईमा भन्नुभएको छ अनि श्रीमद् भागवतमा उद्धवजीले चिन्ता गर्नुभयो प्रभु हजुरको वियोगमा हजुरका प्रेमीहरू संसारमा कसरी बस्न भन्दा श्रीकृष्ण भन्नुहुन्छ श्रीमद् भागवतभित्र यदि कसैले खोज्दछ भने म त्यहाँबाट प्रकट हुन्छु कलियुगमा म त्यहाँ बसेको हुन्छ भागवत भनेको के त फेरि हिजो अस्ति हामीले सुनिसक्यौँ सदपुरुषहरू परमात्माका भक्ति गर्ने भक्तहरू उनीहरू भागवत रूप हुन् भगवत रूप हुन् उनीहरूको सान्निध्यतामा बसेर भगवत चिन्तन गर्न थाल्यो भने अनि परमात्माको साक्षात्कार हुँदछ त्यो कल्प वृक्ष चिताएको कुरो तुरुन्तै पुग्ने चारवटा कुरा दिन्छ भागवतले नमागे पनि कृष्ण कन्हैया लाल की
माग्नै पर्दैन परमात्मा जसका सहस्र शीर्ष पुरुष पुरुष हरि ओम सहस्र शीर्ष पुरुष सहस्राक्ष सहस्रपात कमिलाको खुट्टामा बाँधेको घन्टी बजेको परमधाममा राज्यले सुन्नुहुन्छ कमिलाको खुट्टामा बजेको घन्टी परमात्माले सुन्नुहुन्छ तन कि जाने मन कि जाने उहाँले जान्नमा के होला अनि हामीले मलाई यति चाहियो भनेर मुख परेर मागिरहनु पर्ला पर्दैन यो भागवत यसले धर्म प्रदान गर्छ नमागिकनै धर्म प्रदान गर्छ अर्थ दोस्रोमा अर्थ छ चार पुरुषार्थ हो जीवनमा प्राप्ति गर्नै पर्ने छ चार चिज एउटा धर्म प्राप्ति गर्नु छ यसलाई पुरुषार्थ भनिन्छ धर्मको बाटोमा आउन खोज्नु भनेको जिउन खोज्नु हो बाँच्न खोज्नु हो संसारलाई जित्न खोज्नु हो राजा हुन खोज्नु हो राजा मात्र होइन राजा त स्वदेशमा पूज्य हुन्छ परमात्माको काख पाउन खोज्नु हो धर्ममा जान खोज्नु भनेको चौध लोक ब्रह्माण्डमा भगवान् नारायणभन्दा पनि माथि जाने क्षमता हुनेहरू मात्रै धर्मको बाटोमा आउँछन् भगवान्भन्दा माथि जान खोज्नु हो धर्ममा जोडिनु सच्चा सुख र शान्तिको खोज्नु हो धर्म दोस्रोमा अर्थ अर्थ केही शब्दको अर्थ हुन्छ केही जीवन व्यवहारको अर्थ हुन्छ यहाँ अर्थ भनेको धन एउटा भक्तिरूपी धन भागवतले नमागे पनि प्रदान गर्छ अनि सांसारिक द्रव्य जो व्यवहार चलाउनको लागि चाहिने पदार्थ वस्तु छ त्यसलाई धन मानिएको छौँ हामीले व्यवहारिक रूपमा त्यो त कल्पना गर्नुभन्दा पहिल्यै मिलिसक्छ धर्म अनि अर्थ अनि तेस्रोमा काम काम दुई प्रकारको छ एउटा सकाम अर्को निष्काम काम भनेको घर धन्दा व्यवहार यसलाई बोलीचालीको भाषामा काम भनिन्छ शरीरको सुख दुःखको पूर्ति गर्ने चाहना एकअर्काको आसक्ति आकर्षण त्यसलाई पनि कामको संज्ञा दिएको छ इन्द्रियहरूको स्वभाव प्रकट हुनु शरीरमा सुख विलासको चाहना प्रकट हुनु यसलाई पनि काम भनिएको छ अकाम सर्व काम वा मोक्ष काम उधार दी मोक्षको कामना मोक्षको काम एउटा सकाम अर्को निष्काम निष्काम भनेको संसारमा हर चिज पाउनको लागि जति कठिन छ छोड्नको लागि त्योभन्दा लाख गुणा कठिन छ सम्झिनलाई जति गाह्रो छ बिर्सिनलाई त्योभन्दा कहीँ गुणा ज्यादा गाह्रो छ तर त्यो कामना जो छ निष्काम मको हो मेरो असली रूप के हो मेरो सुरुवात कहाँबाट भयो सबै चिजलाई एकापट्टि बिर्सिएर आफ्नो अन्तर्यात्राद्वारा आफूले आफूलाई शून्यतामा शून्यमा जानु आफूभित्र भएको अखण्ड खजानाको अनुभूति गर्नु हो हामीभित्र त यी बाँसुरी यी मुरली यी गिटार यी सितार यी तबला अनेक अनेक वाद्ययन्त्रहरूको गुन्जिराखेको छ हामीभित्रै छ त्यो भित्रको र बाहिरको मिलेपछि हामी नाचेको हो यहाँभित्र थिएन भने बाहिरकोले केही गर्न सक्दैन भित्रकोलाई जगाउने काम बाहिरले गर्छ आगो दाउराभित्र लुकेर बसेको हुन्छ सलाइको काँटी माध्यम भइदिन्छ अनि जल्छ अध्यात्म ज्ञानको लागि संसारको भौतिक डिग्रीको जरुरी पर्दै पर्दैन संसारको कुनै पनि ज्ञान धर्मका सहायक हुँदै हुँदैन यो यदि हुन्छ भने यो बोझको रूपमा हुन्छ अहङ्कार यसले भाष्णको रूपमा हुन्छ उकास्नको लागि संसारको ज्ञान कहिल्यै काम लाग्दैन शास्त्रकै ज्ञान पनि आत्मचिन्तन गर्ने व्यक्तिहरूको लागि त त्यो खोस्रो नै छ यदि शास्त्रलाई साधन बनाएर प्रयोग गरेन भने शास्त्र पनि केवल खोटो हुन्छ झुटो हुन्छ शास्त्र पूजा होइन शास्त्रले भनेको कार्यलाई गर्नु चाहिँ पूजा हो शास्त्र चिन्तन गर्ने हो शास्त्र खोज्नको लागि सहायक हो शास्त्र ऐना हो
ऐनालाई पूजा गर्ने होइन, ऐनाले जस्तो देखाइदिन्छ त्यसलाई हामीले कर्मद्वारा त्यसलाई यथार्थमा परिणत गर्ने हो। ऐना साक्षी हो, हामी कस्ता छौँ उस्तै देखाइदिन्छ, तर कस्तो बन्नुपर्छ भनेर चाहिँ हामी आफैले सोच्ने हो। धर्मशास्त्र ऐना हो, यो भित्र बताइएका सङ्केतहरू सबै सत्य हुन्, तर हामीलाई अनुभव हुन सकेन भने यो पनि झुटो ठहरिन्छ हाम्रो लागि मात्रै। कृष्ण कन्हैया लाल की, धर्मशास्त्रहरूको चिन्तन गरेर यसले देखाएको बाटो हामीले जुन दिनसम्म खोज्न थाल्दैनौँ त्यो दिनसम्म हजुर हाम्रो जिन्दगी वास्तविक सत्यको अनुभूति नगरिकनै बसिराखेको हुन्छ। र यो श्रीमद् भागवत भागीरथी गङ्गा है महाराज, महाराज श्रीले प्रवचनमा श्रवण गराइसक्नु भयो, सागरमा कुनै रत्न मिल्दैन र अब सागरमा मिल्छ हो, सागरमा जानु पनि त पर्यो नि, परेन, जानुपर्छ कि पर्दैन, जानुपर्छ भने गङ्गामा हाम फाल्नुपर्छ नि, गङ्गा बगेर सागरमा जान्छ नि त। कृष्ण कन्हैया लाल की, सागरमा सबै थोक मिल्छ, पक्का हो, मिलिराख्यो, महापुरुषहरूलाई मिल्यो, आज पनि कतिलाई मिलिराखेको छ, सागरमा त जानुपर्छ, मिल्छ अरे भनेर त हामीले त पाउन सक्दैन, अब पाउने हो भने त हाम फाल्नु पर्यो, कहाँ हाम फाल्ने त, गङ्गामा हाम फाल्ने, गङ्गामा हाम फालेपछि त सागरमा पुगिहालिन्छ, अनि पुगेपछि तपाईँ त्यहाँ जल परि भएर बस्नुहोस् कि तपाईँको मर्जी, तपाईँ आफ्नो अनेक रूप धारण गरेर त्यहाँको आनन्द लिन सक्नुहुन्छ।